नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। नमस्कार, म पुष्पा श्री कार्की। सगरमाथा प्राइम समाचार सुरु गरौं। अहिलेसम्मका मुख्य समाचारबाट। प्रतिनिधि सभालाई व्यवस्थित र मर्यादित बनाउने नवनिर्वाचित सभामुख घिमिरेको प्रतिबद्धता, संसदलाई अझै बढी क्रियाशील बनाउने भनाई। मुलुकमा कुनै पनि प्रकारको सैनिक गतिविधि हुन नदिनेमा एमाले अध्यक्ष ओलीको जोड, सार्वभौमिकता र स्वाधीनतामाथि अतिक्रमण हुन नदिने दृढता। कपिलवस्तुका 15 क्रसर उद्योग बन्द, मापदण्ड विपरीत रहेको ठहर। क्रसर तथा खानी उद्योगी व्यवसायी महासंघद्वारा आपत्ति। युक्रेनलाई थप हतियार सहयोग गर्ने अमेरिका र युरोपेली मुलुकहरूको निर्णय, गम्भीर परिणाम भोग्नुपर्ने रुसी चेतावनी। र शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिताको खेलतालिका सार्वजनिक। खेल फागुन 19 गतेबाट सुरु हुने। विस्तारमा प्रतिनिधि सभाका नवनिर्वाचित सभामुख देवराज घिमिरेले प्रतिनिधि सभालाई व्यवस्थित र मर्यादित बनाउन प्रयत्न गर्ने बताउनु भएको छ। आज सभामुखको पद तथा गोपनीयताको शपथ ग्रहणपछि सिंहदरबार स्थित आफ्नो कार्यकक्षमा कार्यभार सम्हाल्दै नवनिर्वाचित सभामुख घिमिरेले संसदलाई बढीभन्दा बढी व्यवस्थित र मर्यादित बनाउन प्रयत्न गर्ने बताउनु भएको हो। उहाँले संसदलाई अझ बढी क्रियाशील बनाउन पनि प्रयत्न गर्ने बताउनु भयो। उहाँले संसदलाई प्रभावकारी ढंगले अगाडि बढाउने बताउनु भयो। प्रतिनिधि संस्था संघीय संसद भनेको सर्वोच्च विधायिका संस्था हो। यो संस्थाको प्रयोग हामीले अब नयाँ संविधान बनाएपछि एक अवधि गर्यौं। त्यसलाई नेपालीपनको हिसाबबाट अझ बढी व्यवस्थित, अझ बढी क्रियाशील, अझ बढी मर्यादित बनाउनको लागि सबैको प्रयत्न हुनेछ। त्यसको नेतृत्व गर्ने मैले जिम्मेदारी पाएको छु र यसलाई प्रभावकारी ढङ्गबाट संघीय संसदलाई अगाडि बढाउने कुराहरू गर्नुपर्छ। यही कुरामा मिडियाकर्मीहरू लगायत सबै साथीहरूको सहयोगको अपेक्षासहित मैले अब यसलाई अगाडि लाने सोच बनाएको कुरा भयो। सभामुख घिमिरेले नवनिर्वाचित सांसदहरूका लागि संसदीय प्रक्रिया र अभ्यास सम्बन्धी एक कार्यक्रमको आयोजना गर्ने पहिलो निर्णयमा हस्ताक्षर गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद इन्दिरा राणा मगरले प्रतिनिधि सभाको उपसभामुख पदमा उम्मेदवारी दिनुभएको छ। आज अपराह्न संघीय संसद भवन पुगेर उहाँले सत्तारूढ दलहरूको समेत समर्थनमा सो पदमा उम्मेदवारी दिनुभएको हो। सांसद राणा मगरको प्रस्तावकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतम रहनु भएको छ भने एमालेका सांसद कृष्ण गोपाल श्रेष्ठ, माओवादी केन्द्रका सांसद नारायणी शर्मा र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद राजेन्द्र लिङ्गदेन समर्थक रहनु भएको छ। उपसभामुख पदमा उम्मेदवारी दिए लगत्तै उहाँले आम जनता र देशको भलो हुने काममा निर्णायक भूमिका निर्वाह गर्ने प्रतिक्रिया दिनुभयो। आफू भुइँ मान्छे, सडकमा कराइरहने मान्छेहरूको आवाज उठाउने मान्छे भएको उल्लेख गर्दै राणा मगरले सत्तारूढ सबै दलहरूको सहमति र पार्टीभित्रको पनि सर्वसम्मतिमा आफूले सो जिम्मेवारी पाउन लागेको भन्दै खुसी समेत व्यक्त गर्नुभयो। सडकमा आवाज उठाइराख्ने मान्छे, भुइँ मान्छे, आज मलाई यो जुन निर्णायक ठाउँमा चाहिँ मैले एउटा सबैको सहमतिबाट, सर्वसहमतिबाट, मेरो पार्टीबाट पनि र मेरा विभिन्न हाम्रा गठबन्धनका पार्टीहरूबाट जुन माया प्रेम पाएँ र यो स्थान पाएँ, मैले चाहिँ आम जनतालाई भलो हुने, देशलाई भलो हुने निर्णायक भूमिकाहरू मैले खेल्नेछु भन्ने मेरो आशा छ। प्रतिनिधि सभामा उपसभामुख पदको निर्वाचन भोलि हुँदैछ। नेपाली कांग्रेसकी सांसद मुक्ता कुमारी यादवले प्रतिनिधि सभाको उपसभामुख पदमा उम्मेदवारी दिनुभएको छ। आज अपराह्न संघीय संसद भवन पुगेर उहाँले सो पदका लागि उम्मेदवारी दिनुभएको हो। सांसद यादवको नेपाली कांग्रेसका सांसद बद्रीप्रसाद पाण्डे,
प्रस्तावक रहनु भएको छ भने नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरी, लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद सर्वेन्द्रनाथ शुक्ला र नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखक समर्थक रहनु भएको छ। यादवलाई कांग्रेस, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, राष्ट्रिय जनमोर्चा सहितका विपक्षी दलहरूको समर्थन रहेको छ। त्यस अवसरमा उहाँले सञ्चारकर्मीहरूमाझ आफू विजयी भएमा तटस्थ रहेर निष्पक्ष भूमिका निर्वाह गर्ने बताउनुभयो। आफूलाई सबै दलका सांसदहरूले दलभन्दा माथि उठेर मतदान गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। पहिले त हम ई कहे लागि चाहै छी जे काल्हि उपसभामुख के चुनाव के लागि अखन जे नोमिनेशन भेलैया तै उपसभामुख के उम्मीदवार के लागि हम मुक्ता कुमारी यादव के जे हमर पार्टी नेपाली कांग्रेस जे हमरा जे है से उम्मीदवार बनेलखिन है, हम जे है से पार्टी के पदाधिकारी से लेके नेतृत्व सबके हम हार्दिक धन्यवाद देवे लागि चाहै छियै। हमर जे है से उपसभामुख के उम्मीदवारी है, हम जे है से काल्हि खाना वोटिंग होते, हम श्योर जे है से उपसभापति के लागि जे है से हम सक्षम छी, एकदम जे है से एक मधेश कम्युनिटी के छी, तै दुआरे हमरा जे है से एहिठाम हमरा समर्थन भेटतै और दोसरो सब दल से जे है से हमरा समर्थन भेटतै। हम काल्हि खाना उपसभामुख में जे है से हम निर्वाचित होबै। मेरो एकदमै निष्पक्ष भूमिका रहन्छ। सबै अब गर्नुपर्ने त्यहाँ उपसभामुख एउटा न्युट्रल हुन्छ नि, न्युट्रल रहेर म आफ्नो भूमिका निर्वाह गर्छु। उपसभामुख पदको निर्वाचनका लागि माघ 7 गते प्रतिनिधि सभा बैठक बोलाइएको छ। निर्वाचन अघिको लोकतान्त्रिक वाम गठबन्धन टुटेर नयाँ राजनैतिक समीकरणले सरकार गठन गरेको 1 महिना पनि पुगेको छैन। तर शक्ति बाँडफाँडका विषयलाई लिएर दलहरूबीच खटपट सुरु भइसकेको छ। सत्ता साझेदार दलहरूबीच खटपट सुरु भएका बेला नयाँ राष्ट्रपतिका लागि राष्ट्रिय सहमति खोज्नुपर्ने माओवादीको रट्टानले गठबन्धनको भविष्यमाथि नै प्रश्न उठ्न थालेको छ। अमृत ढकालको रिपोर्ट। निर्वाचन अघिको लोकतान्त्रिक वाम गठबन्धन टुटेर नयाँ राजनीतिक समीकरणले सरकार गठन गरेको 1 महिना पनि पुगेको छैन। तर शक्ति बाँडफाँडको विषयलाई लिएर सत्ताधारी दलहरूबीच खटपट सुरु भइसकेको छ। दलहरूबीच मन्त्री परिषद विस्तारमा देखिएको असन्तुष्टिले दाहालले 23 सदस्यीय मन्त्री परिषद विस्तार गर्दा वन तथा वातावरण र खेलकुद मन्त्रालयलाई नेतृत्व दिन सकेका छैनन्। मन्त्री परिषद विस्तारमा सरकारले आफूहरूलाई अपमानित गरेको भन्दै जसपा सरकारमा सामेल भएको छैन भने जनमत पार्टीले पनि रोष प्रकट गर्दै आएको छ। संवैधानिक पदहरूमा राष्ट्रिय सहमति खोज्ने प्रधानमन्त्रीको बाचा अनुसार नै आफूहरूले सरकारलाई विश्वासको मत दिएको कांग्रेसको दाबी छ। सभामुखमा राष्ट्रिय सहमति जुट्न नसके पनि राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा भने राष्ट्रिय सहमति जुट्ने कांग्रेसको विश्वास छ। नेपाली कांग्रेसको तर्फबाट राष्ट्रपति बन्ने सम्भावना प्रचुर छ। विशेष गरेर नेपाली कांग्रेस सबभन्दा ठुलो पार्टी भएको हुनाले जुन गोप्य या चाहिँ संघीय संसद र प्रदेश संसदको मतभार छ त्यो नेचुरली प्राकृतिक रूपमै नेपाली कांग्रेससँग ज्यादा छ। त्योभन्दा बाहेक के गठबन्धनका शक्तिहरू छन्, उनीहरू पनि हामीसँग छन् र गैर कम्युनिस्ट पार्टीहरू जुन संसदमा उपस्थित छन् उनीहरू पनि हाम्रो साथमा छन् र माओवादीलाई हामीले प्रधानमन्त्रीमा मतदान गरेको हुनाले चाहिँ यो गोप्य मतदान भएकोले माओवादी पनि कांग्रेसको राष्ट्रपतिको पक्षमा खुल्ने हामीले अनुमान गरेका छौं। बिहीबार भएको सभामुखको निर्वाचनमा सत्ताधारी दलहरू तितरबितर हुन सक्ने धेरैको अनुमान थियो। तर एमाले सांसद देवराज घिमिरेलाई निर्वाचित गर्न 7 दल एकै ठाउँमा उभिए। संवैधानिक पदहरूमा राष्ट्रिय सहमति खोज्ने बताएको माओवादी केन्द्रले पनि सभामुखको निर्वाचनका लागि कांग्रेससँग छलफल गरेन। यद्यपि समय अझै बाँकी रहेको भन्दै राष्ट्रपतिको निर्वाचनमा भने राष्ट्रिय सहमति कायम गर्न कोसिस गर्ने माओवादी केन्द्रका नेताहरूको भनाइ छ। विश्वासको मत लिने दौरानमा करिब राष्ट्रिय सहमतिकै 79% भन्दा बढ्ता नै यो सरकारलाई समर्थन प्राप्त भएको कारणले गर्दाखेरि राष्ट्रिय सहमतिको स्थिति देखा पर्यो। अब यसको मतलब विश्वासको मत दिनु भनेको तिमीले काम गर, हामी तिमीलाई विश्वास गर्छौं भने हो नि त। त्यसका निम्ति यो राष्ट्रिय सहमतिको सरकारको रूपमा देखा परेको हो। अब राष्ट्रिय सहमतिको सरकारको रूपमा देखा परिसकेपछि राज्यका विभिन्न अङ्गहरू निर्माण गर्ने सम्बन्धमा
संवैधानिक अङ्गहरू निर्माण गर्ने सन्दर्भमा पनि राष्ट्रिय सहमति किन अवधारणा बनाउनु उपयुक्त हुन्छ भन्ने सन्दर्भमा सैद्धान्तिक कुरा गरिएको हो। यो सैद्धान्तिक कुरामा व्यावहारिक रूपले त सबै राजनीतिक दलहरूको सहमति नभइकन त सम्भव हुन्न। यता एमाले नेताहरूले भने राष्ट्रपति पदका लागि राष्ट्रिय सहमति खोज्ने कुरा बेइमानी हुने भन्दै टिप्पणी गरेका छन्। गत पुस 10 गते बालकोटमा ओली र दाहाल बीच प्रधानमन्त्री माओवादीलाई र राष्ट्रपतिका साथै सभामुख एमालेले लिने भद्र सहमति भएको उनीहरूको दाबी छ। त्यसैले भद्र सहमति अनुसार माओवादीले राष्ट्रिय सहमतिका नाममा दायाँ बायाँ गर्न खोजे गठबन्धन फुट्न सक्ने भन्दै एमाले नेताहरूले चेतावनी दिएका छन्। यो हाम्रै सहमतिमा पनि जो बन्ने हो हाम्रो सहमतिमा बन्ने हो, माओवादी केन्द्र एमालेकै सहमतिमा बन्ने हो। किनकि नेकपा एमाले यो सत्ता पक्षको सबभन्दा लार्जेस्ट पार्टी हो। 79 सिट एमालेसँग छ, 32 सिट माओवादी केन्द्रसँग छ। त्यसैले माओवादी केन्द्रले भविष्यमा त्यस्तो कुनै यस्तो काम गर्ने छैन जसको कारणले यो गठबन्धन टुट्न सक्छ। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल आगामी फागुन 29 गते सकिँदैछ। संविधान अनुसार राष्ट्रपतिको कार्यकाल सकिनु 1 महिना अगावै नयाँ राष्ट्रपतिका लागि निर्वाचन गर्नुपर्ने व्यवस्था छ। राष्ट्रपति कार्यकारी पद होइन, संवैधानिक पद हो। तर यो पद राजनीतिक दलहरूको तानातानमा परेको छ। कतिपय नेताहरूले राष्ट्रिय सहमति खोज्नुपर्ने तथा एमालेले भने सरकार गठनका समयमा भएको सहमति बेगर जान नसकिने र त्यसो भए सत्ता समीकरणमै असर पर्ने बताइरहँदा उक्त पद कसको पोल्टामा पर्ला र त्यसले नेपाली राष्ट्रिय राजनीतिमा कस्तो असर पार्ला, त्यसका लागि भने केही समय कुर्नुपर्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष अङ्कित र योशदा भण्डारीको सहयोगमा अमृत ढकाल, काठमाडौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले मुलुकमा कुनै पनि प्रकारको सैन्य गतिविधि हुन नदिने बताउनु भएको छ। राष्ट्रको अहित हुने, मुलुकको सार्वभौमिकता, स्वाधीनता र स्वतन्त्रतामाथि नै अतिक्रमण हुने भएकाले कुनै पनि प्रकारको सैन्य गतिविधि मुलुकमा हुन दिन नहुने उहाँको भनाइ थियो। नेकपा एमाले परराष्ट्र मामिला विभागले आजबाट काठमाडौँमा सुरु गरेको 2 दिने अभिमुखीकरण कार्यक्रमको उद्घाटन गर्दै उहाँले दुई छिमेकी मुलुक भारत र चीनसँग पनि असल छिमेकीको सम्बन्ध कायम राख्न चाहेको पटक पटक दोहोर्याउनुभयो। अध्यक्ष ओलीले आफ्नो पार्टीले पारस्परिक लाभ र पारस्परिक सम्मानका आधारमा परराष्ट्र सम्बन्धलाई सुदृढ बनाउन चाहेको समेत स्पष्ट पार्नुभयो। पारस्परिक लाभ र पारस्परिक सम्मानका आधारमा सम्बन्ध कायम गर्छौँ। सबैसँग मित्रता, कसैसँग पनि छैन शत्रुताको नीतिबाट अगाडि बढ्छौँ। हाम्रो परराष्ट्र सम्बन्धहरू सञ्चालन गर्ने आधारहरू यिनै हुन्। अध्यक्ष ओलीले व्यापारलाई सन्तुलनतर्फ ल्याउनका लागि बाह्य लगानी भित्र्याउनु पर्ने भएकाले सोही अनुसारको परराष्ट्र नीति लिनुपर्ने समेत बताउनुभयो। रोजगारी प्रवर्धन गर्ने, उत्पादन वृद्धि गर्ने, उत्पादकत्व वृद्धि गर्ने जस्ता कुराहरूका लागि बाह्य लगानी बढाउन नेपालले ध्यान दिनुपर्ने उहाँको भनाइ थियो। अध्यक्ष ओलीले सीमा समस्या लगायतका समस्याहरू समाधान हुने गरी परराष्ट्र नीति सञ्चालन गर्न लाग्नुपर्ने आवश्यकता समेत औल्याउनु भएको छ। अध्यक्ष ओलीले मुलुकमा विकासलाई तीव्रता दिएर अघि बढ्न सहज हुने गरी परराष्ट्र नीति अवलम्बन गर्नुपर्ने बताउनुभयो। उपप्रधान तथा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र प्रसाद लिङदेनले सार्वजनिक कार्यक्रममा लामो समय पलिटी कसेर र उपरखुट्टी लगाएर बस्ने छुट र समय आफूलाई नरहेको बताउनु भएको छ। आजबाट काठमाडौँको वीरकुटी मण्डपमा सुरु भएको नेपाल इलेक्ट्रिक्स पावर लाइट्स अन्तर्राष्ट्रिय प्रदर्शनीको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रदर्शनीले नेपालमा राम्रा प्रविधिहरू भित्र्याउन, नेपालको व्यापार प्रवर्धन र नेपालको विद्युत नेपालमै प्रयोग गर्न मद्दत पुग्ने ढङ्गबाट क्रियाकलापहरूमा सहयोग पुग्ने आशा गरेको बताउनुभयो। उहाँले सरकारले लगानी मैत्री वातावरण बनाउने उल्लेख गर्दै अब उद्योग दर्ता सम्बन्धी कुनै पनि प्रक्रियाहरूका फाइल घुमिराख्ने लाल फित्ता सहीको अन्त्य हुने र रेड ट्याब्लेजिङको अन्त्य हुने भन्दै टेबलबाट सबै काम सक्ने प्रक्रियाको थालनी गर्ने बताउनु भएको छ। उहाँले देशभित्रका उद्योगी व्यापारीहरूलाई ढुक्कसँग लगानी गर्न र विदेशी उद्योगीहरूलाई पनि नेपालमा लगानी मैत्री वातावरण रहेकाले ढुक्कसँग लगानी गर्न आग्रह गर्नुभयो। उहाँले सरकारले लगानीकर्ताको सम्पूर्ण सुरक्षाको जिम्मा लिने र लगानीको पूर्ण ग्यारेन्टी गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। अत्यन्तै संक्षिप्त
समय निकालेर स्मार्ट प्रोग्राम भएको हुनाले म यहाँ आएको छु र यो फेरि हाम्रो राष्ट्रको व्यापार वृद्धि प्रवृत्ति भित्याउने विषयसँग सम्बन्धित र यसले मद्दत गर्ने भएको हुनाले यसलाई हौसला प्रदान गर्नु पनि मेरो जिम्मेवारी र कर्तव्य ठानेर म उपस्थित भएको छु। यो सरकारले लगानी मैत्री वातावरण बनाउँछ। अब उद्योग दर्ता र कुनै पनि कामहरू प्रक्रियाहरू लामो जानुपर्ने फाइल घुमिराख्ने त्यो लाल फित्ता शाहीको चाहिँ नि अब अन्त्य हुन्छ। रेड ट्यापिजमको अन्त्य हुन्छ। एउटै टेबलबाट सबै काम सक्ने प्रक्रिया हामीले निर्धारण गर्न लागेका छौँ। हामीले न्यूनतम साझा कार्यक्रममा पनि त्यो घोषणा गरेका छौँ र म सबै पहिलो कुरा त देशभित्रका उद्योगिक व्यापारीहरूलाई ढुक्कसँगले लगानी गर्न आग्रह गर्छु र त्यसै गरी विदेश स्थित नेपालमा लगानी गरौँ भन्ने उद्योगिक व्यापारीहरूलाई पनि तपाईँहरूलाई आउनुहोस्, यहाँ नेपालमा अब लगानी मैत्री वातावरण छ र सरकारले सबै प्रकारको सहयोग गर्छ। सरकारले सुरक्षाको सबै जिम्मा लिन्छ। तपाईँको लगानी खेर जाँदैन। लगानीको पूर्ण सुरक्षाको ग्यारेन्टी हामी प्रदान गर्दछौँ। मन्त्री लिङदेनले नेपालको ऊर्जा नेपालमा नै खपत गर्ने कुरामा लाग्नुपर्नेमा जोड दिनुभयो। उहाँले विद्युतीय सामग्रीहरूको बढी प्रयोग गरेर विद्युत खपत बढाउनु पर्ने पनि बताउनुभयो। उहाँले विद्युतीय सामग्रीको प्रयोग बढाउन सरकारले वातावरण बनाउनु पर्ने बताउनु भएको छ। प्रदर्शनीमा स्वदेशी तथा विदेशी गरी 100 भन्दा बढी स्टलहरू रहेको बताइएको छ। सुदूरपश्चिम प्रदेशमा एक साता अघि प्रदेशको मुख्यमन्त्री नियुक्ति भएका राजेन्द्र सिंह रावलले अहिलेसम्म पनि मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन्। पौष 28 गते आफूसँगै 2 जना बिना विभागीय मन्त्री मात्र नियुक्ति गरेका रावलले अहिलेसम्म मन्त्री परिषदलाई पूर्णता नदिएर उनी यति बेला काठमाडौँमा छन्। नागरिक उन्मुक्तिको विश्वासको मत नदिँदा सरकार ढल्ने जोखिम बुझेर मुख्यमन्त्री रावल सत्ता गठबन्धनका शीर्ष नेतासँग छलफल गर्न काठमाडौँमा आएका हुन्। उनी नागरिक उन्मुक्तिले उठाएका माग र मुद्दाका सम्बन्धमा समझदारी जुटाएर विश्वासको मत लिने दाउमा छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेशमा निर्णायक शक्तिका रूपमा रहेको नागरिक उन्मुक्ति पार्टीको माग प्रदेश सरकारका लागि पेचिलो बन्दै गएको छ। नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा लैजान र उसले उठाएका मुद्दाहरूको सम्बोधन गर्न यति बेला सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावलको दौडधुप बढेको छ। मुख्यमन्त्री रावल सत्तारूढ गठबन्धनको शीर्ष तहका नेताहरूबीच नागरिक उन्मुक्तिले उठाएका माग र मुद्दाका सम्बन्धमा समझदारी जुटाउन काठमाडौँमा छन्। रावलसँगै नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता खगराज भट्ट पनि काठमाडौँमा छन्। नागरिक उन्मुक्ति पार्टीलाई मनाउन धनगढीमा बसेर पनि विभिन्न कोणबाट वार्ता गरिए पनि पूरा नहुने देखिएपछि यति बेला नेताहरू काठमाडौँ केन्द्रित भएका हुन्। यसअघि सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री रावलले 2 जना मन्त्री मात्र नियुक्त गरेका थिए र हाम्रो सरकारको अब विश्वासको मत लिने कार्यक्रम बाँकी छ। त्यसका लागि हाम्रो सत्ता गठबन्धनभित्रका दलहरू बीच हाम्रो छलफल चलिरहेको छ र त्यसमा पनि मुख्य गरी हाम्रो नागरिक उन्मुक्ति पार्टीको शीर्ष नेता रेशम चौधरीजी जेलमा भएको कारणले गर्दाखेरि उहाँको रिहाईसँग अथवा रिहाईको प्रक्रियासँग सम्बन्धित भएको कारणले गर्दाखेरि त्यो विषयलाई पनि हामीले छलफलको विषय बनाएका छौँ र त्यो छलफलको विषय हल हुने बित्तिकै टाइमभित्र नै हामीले चाहिँ विश्वासको मत लिने काम पनि पुरा हुन्छ र हाम्रो सत्ता गठबन्धन दलभित्रैबाट यो प्रक्रिया पुरा हुन्छ। एमालेका प्रदेशसभा सदस्य धर्मराज पाठक पनि सत्तारूढ गठबन्धनमा आबद्ध सबै दललाई विश्वासमा लिएर मात्र मुख्यमन्त्रीले विश्वासको मत लिने बताउँछन्। सत्ता गठबन्धनमा आबद्ध दलहरूबीच छलफलमा भइरहेको र रेशम चौधरीको मुद्दाको विषय समेत जोडिएका कारण नागरिक उन्मुक्ति पार्टीलाई विश्वासमा लिनुपर्ने अवस्था रहेको पाठकको तर्क छ। पाठकले संविधानले तोकेको समय सीमाभित्र रहेर उपयुक्त दिन हेरेर मुख्यमन्त्रीले विश्वासको मत लिने बताएका छन्। चौधरीको पार्टीलाई पनि सरकारलाई सहभागी गराउने प्रयास अन्तर्गत विभिन्न चरणमा संवाद भइरहेको पाठकले जानकारी दिए। सुदूरपश्चिम प्रदेश सरकारमा सहभागी भएका दलहरू खास गरी नेकपा एमाले, नागरिक उन्मुक्ति पार्टी, माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टी 4 वटा दलहरूको बिचमा चाहिँ छलफलहरू जारी रहेका चाहिँ छन्। सरकारको विस्तार गर्ने, सरकार गठन गर्ने सन्दर्भमा छलफलहरू भइरहेका चाहिँ छन् र हाम्रो सुदूरपश्चिम प्रदेशको सन्दर्भमा कुरा गर्दाखेरि नागरिक उन्मुक्ति पार्टी पनि सरकारको सत्ता साझेदारी एउटा दल हो यो प्रदेशका हकमा चाहिँ, र उहाँहरूले उठाइरहेका कतिपय मुद्दाहरू चाहिँ तपाईँहरू सबैले सार्वजनिक रूपमा बाहिर आइरहेका चाहिँ छन्
त्यसको बारेमा चाहिँ हामीले हाम्रो पार्टी नेतृत्व र अरू सत्ता साझेदार दलहरूको बिचमा पनि छलफल गर्नुपर्ने विषयहरू चाहिँ देखिन्छन् र अहिले पनि हामी यो प्रदेशका चारवटै सत्तामा घटक दलहरूका शीर्ष नेतृत्वहरूको बिचमा चाहिँ छलफल भइरहेको चाहिँ छ। सुदूरपश्चिम प्रदेशमा एमाले र माओवादीले सरकारमा आउन प्रस्ताव गरे पनि तत्काल बाहिर बसेर समर्थन गर्ने नागरिक उन्मुक्ति पार्टीले बताउँदै आएको छ। पुस 30 गते भएको सभामुखको पूर्ण मतदानमा नागरिक उन्मुक्ति तटस्थ बसेका कारण मुख्यमन्त्री रावल ढुक्क हुन सक्ने अवस्था नभएको देखिन्छ। मुख्यमन्त्री रावलले नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा लैजान खोजेकै कारण माओवादीका खगराज भट्ट र एमालेकी सन्तोष शर्मा थापालाई मन्त्रीमा नियुक्त गरे पनि मन्त्रालयको जिम्मेवारी भने तोकिएको छैन। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि कपिलवस्तुका 15 क्रसर उद्योग बन्द, मापदण्ड विपरीत रहेको ठहर। क्रसर तथा खानी उद्योगी व्यवसायी महासंघद्वारा आपत्ति। युक्रेनलाई थप हतियार सहयोग गर्ने अमेरिका र युरोपेली मुलुकहरूको निर्णय, गम्भीर परिणाम भोग्नुपर्ने रुसी चेतावनी। र शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक। खेल फागुन 19 गतेबाट सुरु हुने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। कपिलवस्तुमा सञ्चालित 15 क्रसर उद्योगहरूलाई बन्द गरिएको छ। मापदण्ड विपरीतका अवैधानिक क्रसर उद्योग बन्द गर्न पुस 20 गते गृह मन्त्रालयले 77 वटै प्रशासन कार्यालयलाई परिपत्र गरेको थियो। ढुङ्गा, गिट्टी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 अनुसार जिल्लाका अधिकांश क्रसर उद्योग अवैधानिक रहेका छन्। कपिलवस्तुमा सञ्चालित क्रसर र बालुवा प्रशोधन केन्द्रमा स्थलगत रूपमा निरीक्षण गरेर कागजपत्र सङ्कलन गर्ने कार्य गरिरहेको प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले बताउनुभयो। दर्ता नभई सञ्चालनमा रहेको, दर्ता भए पनि नवीकरण नभएको र मापदण्ड विपरीत सञ्चालन भएको भने छानबिन जारी रहेको उहाँले बताउनुभयो। हाललाई जिल्लामा सञ्चालित क्रसर र बालुवा प्रशोधन केन्द्रलाई बन्द गरेर उद्योग सञ्चालकहरूलाई कागज पत्र लिएर उपस्थित हुन अनुरोध गरेको उहाँले बताउनुभयो। स्थलगत रूपमा निरीक्षण गरेर पनि हामीले कागजपत्र सङ्कलन गर्ने काम गरिरहेका छौँ। मुख्य कुरा चाहिँ दर्ता नगरी सञ्चालन गरेको, दर्ता भए पनि नवीकरण नभएको र मापदण्ड विपरीत सञ्चालन भएको हो कि भन्ने विषयमा यो छानबिन जारी छ र हाललाई सम्पूर्ण क्रसर उद्योगहरू, बालुवा प्रशोधनहरू सबै बन्द गरेर त्यस तत्त उद्योगका सञ्चालकहरूलाई कागजपत्र लिएर उपस्थित हुन हामीले भनेका छौँ। उहाँहरूले प्रेस गरिराख्नु भएको छ र त्यसको छानबिन हामी गर्दैछौँ। मापदण्ड विपरीत हो कि, दर्ता नगरी सञ्चालन भएको हो कि, दर्ता भए पनि नवीकरण नभएको हो कि, सबै कुराहरू चाहिँ घरेलु तथा साना उद्योग कार्यालयको एकजना कर्मचारी र हाम्रो जिल्ला प्रशासन कार्यालयको एकजना कर्मचारीको एउटा टिम बनाइदिएर त्यसको छानबिन काम भइरहेको छ र त्यसमा दोषी देखिए, मापदण्ड मिचिएको र अन्य प्रचलित कानुन चाहिँ पालना नगरेको देखिएमा कानुन बमोजिम कारबाही हुन्छ। कपिलवस्तुको शिवराज नगरपालिकामा रहेको 11, विजयनगर गाउँपालिकाको 2 वटा र बुद्धभूमि नगरपालिका र कृष्णनगर नगरपालिका स्थित एउटा क्रसर उद्योग बन्द गराइएका हुन्। बन्द भएका ती 15 क्रसर र बालुवा उद्योग मापदण्ड विपरीत बस्ती, जङ्गल, पुलपुलेसा नजिक रहेका छन्। क्रसर तथा खानी उद्योगी व्यवसायी महासंघले कानुन बमोजिम दर्ता भएर सञ्चालन भएका उद्योग गृह मन्त्रालयले बन्द गराउनु कानुन विपरीत भएको भन्दै आपत्ति जनाएको छ। आज नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघले पत्रकार सम्मेलन गर्दै कानुन बमोजिम दर्ता भएर राज्यलाई नियमित रूपमा कर तिरिरहेका उद्योगहरूमा उत्पादन तथा बिक्री वितरण समेत बन्द गराउनु कानुन विपरीत भएको भन्दै गृह मन्त्रालयको कदमप्रति आपत्ति जनाएको हो। महासंघले पत्रकार सम्मेलन मार्फत उद्योगबाट उत्पादन भएका ढुङ्गा, गिट्टी, बालुवा तथा रोडा उद्योग तत्काल सञ्चालन गर्न दिन सरकारसँग माग गरेको छ। महासंघका महासचिव पुरुषोत्तम रेग्मीले इजाजत पत्र लिएका उद्योगहरू कानुनी प्रक्रिया पुर्याई दर्ता खारेजी गरेपछि मात्रै उद्योग बन्द गर्न पाइने भए पनि मन्त्रालयले इजाजत पत्र खारेज नगरी प्रहरी लगाएर उद्योग बन्द गर्नु गलत भएको बताउनुभयो।
कार्य नभएको अवस्थामा सम्मानित सर्वोच्च अदालतको मिति 2079 4/9 गतेको पत्र सङ्ख्या 79/80 को पत्रबाट नेपाल सरकारको नाममा जारी भएको निर्देशनमा उल्लेखित कार्यहरू नेपाल सरकारबाट कार्यान्वयन गर्नुपर्नेमा नगरेर निर्वाचनपछि सुरु हुन लागेको निर्माण कार्य लगायतलाई प्रभाव पर्ने गरी नेपाल सरकार गृह मन्त्रालयको मिति 2079 साल 9 महिना 20 गतेको पत्र सङ्ख्या 392बाट हाम्रा कानुन बमोजिम दर्ता भएका इजाजत प्राप्त गरी सञ्चालनमा रहेका ढुङ्गा गिटी बालुवा तथा रोडा उद्योगहरूलाई 77वटै जिल्ला प्रशासन कार्यालयले उत्खनन उत्पादन तथा बिक्री वितरणमा बन्द गर्नु कानुनी मर्म विपरीत रहेको बेहोरा अवगत गराउँदछौँ। कानुन बमोजिम दर्ता भएका उद्योगहरू उद्योग दर्ता तथा इजाजत पत्र लिइसकेपछि कानुनी प्रक्रिया पुर्याई दर्ता खारेज। पत्रकार सम्मेलनमा नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहले सरकारको क्रसर उद्योग बन्द गर्ने निर्णयले देशको अर्थतन्त्रलाई ठूलो नोक्सानी पुर्याएको जिकिर गर्नुभयो। उहाँले सरकारका गलत निर्णयका कारण मुलुकको पूर्वाधार विकासका कामहरू पनि ठप्प भएको गुनासो गर्नुभयो। जिल्ला अधिकारीहरूले धरपकड गरेर सम्पूर्ण क्रसरहरू बन्द गर्ने जुन काम गरेको छ यसले देशको अर्थतन्त्रलाई ठूलो नोक्सानी पुर्याएको छ र सँगसँगै पूर्वाधार विकास ठप्प भएको छ। लगभग 8 खर्बको पूर्वाधारका आयोजनाहरू 8000 भन्दा बढी आयोजनाहरू आज बन्द भएको अवस्था छ। मुलुकको राष्ट्रिय गौरवको आयोजनादेखि लिएर सम्पूर्ण आयोजनाहरू पनि बन्द भएको छ। निजी क्षेत्रले सञ्चालन गरेका हाइड्रोदेखि लिएर अन्य आयोजनाहरू पनि बन्द भएको छ। आज 1.5 खर्ब रुपियाँ भन्दा बढी लगानी भएको क्रसर उद्योगहरू बन्द छन् र सँगसँगै 340 अर्ब लगानी भएको निर्माण उद्योगलाई पनि यसले ठप्प बनाएको छ। यो सरकारले समय सापेक्ष निर्णयहरू नगर्दा र कुनै पनि कामहरू निर्बाध रूपमा सञ्चालन भइरहेको कामहरूलाई यस्तो किसिमको ऐन कानुन नियम कार्यविधिहरू बनाएर सञ्चालन भइरहेको सबै कुराहरूलाई चाहिँ अवैध बनाउने काम सरकारले आफै गरेर आज व्यवसायीहरूलाई त्रस्त बनाएको अवस्था छ। त्यस्तै क्रसर तथा खाने उद्योग व्यवसायी महासङ्घका अध्यक्ष सीताराम नेउपानेले क्रसर उद्योग सञ्चालनको मापदण्ड नमान्ने नभनेको भन्दै देशको कानुन अनुसार नै स्थापना भएको बताउनुभयो। उहाँले सरकारले बनाएको मापदण्डले कुनै पनि एउटा सहरमा घर समेत बनाउन नसक्ने अवस्था रहेको बताउनुभयो। हामी देशको कानुन र संविधान अनुसार यो देशको कानुन अनुसारै हामी स्थापना भएका उद्योग भएर जस्तै चाहिँ राज्यले लगाउने मापदण्ड चाहिँ हामीले पालना गर्न सक्छौँ, तर नागरिकको हितमा त्यो चिज छ कि छैन भन्ने कुरो चाहिँ राज्यको तहबाट हेर्नु पर्यो। त्यस कारणले गर्दाखेरि म यहाँबाट के भन्न चाहन्छु भनेदेखि त्यो मापदण्ड जुन किसिमले आयो तपाईँ हामी सबैजना नेपालको नागरिक हो र सबैले हामीले त्यसलाई अध्ययन गर्न गरेका छौँ र त्यसको आधारमा अहिले पनि तपाईँले हेर्नु भने कुनै एउटा सिटीमा अथवा कुनै एउटा गाउँमा तपाईँले त्यो मापदण्डको आधारमा एउटा घर पनि बनाउन सक्नुहुन्न, उद्योग राख्नु कुरो त परै जाओस्। त्यस कारणले गर्दाखेरि त्यसलाई हरेक तहबाट चाहिँ एउटा अध्ययनको रूपमा जाउँ र हामीलाई चाहिँ त्यो व्यावहारिक भएन, एउटा चाहिँ घर बनाउनसम्म नसक्ने अवस्थाको मापदण्ड यो व्यावहारिक भएन भने 2072 सालदेखि हामी त्यसैको सरकारको तहमा त्यसैलाई चाहिँ अनुरोध गर्दै त्यसैलाई चाहिँ हामीले सुझाव दिँदै आएका छौँ। महासङ्घले कच्चा पदार्थ उत्खननकारीलाई क्रसर उद्योग सञ्चालनसँग जोडेर मूल्याङ्कन गर्न नमिल्ने बताउँदै उत्खनन कार्य स्थानीय निकाय मार्फत र क्रसर उद्योग सञ्चालन कार्य उद्योग विभाग मार्फत व्यवस्था गर्न माग समेत गरेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले पौष 21 गतेबाट सेवाग्राहीले भोग्नुपर्ने शास्ति र कार्यालयमा हुने भिडभाड कम गर्न टाइम कार्ड लागू गर्यो। तर कार्ड लागू भए तापनि सेवाग्राहीले भोग्ने शास्ति भने कम भएको छैन। प्रशासनले आफैले लागू गरेको व्यवस्थालाई सेवाग्राही माझ पुर्याउन नसक्दा सेवाग्राहीहरूले अहिले पनि शास्ति खेप्नु परेको छ। यशोदा भण्डारीको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहालले पदभार ग्रहण गरे लगतै सरकारी कार्यालयहरूमा सेवाग्राहीले भोग्नुपर्ने समस्या कम गर्ने प्रतिबद्धता जनाएका थिए।
तर सर्वसाधारणको धेरै भिड लाग्ने राहदानी विभाग, यातायात व्यवस्था कार्यालय, जिल्ला प्रशासन कार्यालय लगायतका सरकारी कार्यालयहरूमा अझैसम्म सेवाग्राहीको भिड कम हुन सकेको छैन। सरकारी सेवा सुविधामा हुने ढिलासुस्ती र भिडभाडको जनस्तरबाट गुनासो आउन थालेपछि सरकारको पहल कदमी देखाउनकै निम्ति जिल्ला प्रशासन कार्यालय काठमाडौँले पनि पुस 21 गतेबाट टाइम कार्ड अर्थात् समय तालिकाको अवधारणा अघि बढाएको छ। अहिले जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 12वटा सरकारी सेवा सुविधा प्रवाह हुँदै आएका छन्। यिनै सेवा लिन हुने भिडभाड कम गर्न सेवाग्राहीलाई टाइम कार्ड लागू गरिएको हो। तर सेवाग्राहीले भने टाइम कार्डको जानकारी नहुँदा यसबाट सेवाभन्दा शास्ति पाएको गुनासो गरेका छन्। के गर्ने अब अनलाइनबाट भन्यो भने 5 दिन 6 दिन नभए डेट पाइँदैन। त्यसको बादमा फेरि यहाँ आयो, यहाँ पनि अब यत्रो भिड, चिन्न जाने मान्छे सबै भित्र जान्छन्। अझै पनि सिस्टम त्यस्तै छ। अब अलि सकेको छिटो गराउनु पर्यो के नर्मल्ली। अब डबल हराएको दस्तुरहरू लिएको छ। अब त्यसको लागि पनि 3 हप्ता 1 महिना कुर्नुपर्ने हैन। डबल लिएपछि त अलिकति क्विक हुनु पर्यो नि सर्भिस त। त्यस्तो केही पनि छैन। त्यसले गर्दा चाहिँ अब सकेको अलि छिटो गराउनु पर्यो के। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सुरु गरेको टाइम कार्ड व्यवस्थाको सेवाग्राहीमा सूचना प्रवाह हुन नसक्दा यो व्यावहारिक रूपमा लागू हुन अझै सकेको छैन। तर जिल्ला प्रशासन कार्यालय काठमाडौँले भने सेवाग्राहीले तोकिएको समयमा सजिलै सेवा पाउन सकुन् र कार्यालयमा भिडभाड कम होस् भन्ने उद्देश्यले सुरु गरिएको दावी गरेको छ। हामीले यहाँबाट सेवा प्रवाह गरिरहेका कम्तीमा अहिले 12वटा जति सेवामा सम्पूर्ण चाहिँ प्रक्रियाहरू पुरा भइसकेको छ भने यति समयभित्र तपाईँले सेवा पाउनुहुन्छ भन्ने कुराको एस्युरेन्स हो। जस्तै उदाहरणको लागि नयाँ नागरिकता लिनका लागि कोही चाहिँ नागरिक आउनुभयो र उहाँको चाहिँ डकुमेन्ट पुगेको छ भने फर्स्टमा चाहिँ चेक हुन्छ। चेक भइसकेपछि 1 घन्टाको टाइम कार्ड दिन्छौँ हामी र त्यो 1 घन्टाभित्रमा उहाँको चाहिँ अन्य अफिसभित्रका प्रक्रियाहरू पुरा गरेर 1 घन्टाभित्र चाहिँ उहाँको काम सम्पन्न हुन्छ र चाहिँ लास्टमा उहाँले टाइम कार्ड बुझाउनुहुन्छ र चाहिँ सेवा लिएर जानुहुन्छ। टाइम कार्ड लागू भए यता जिल्ला प्रशासन कार्यालय काठमाडौँमा सेवा लिने सेवाग्राहीको भिड कम भएको छैन। कार्यालयमा अहिले पनि दैनिक 1000 भन्दा बढी सेवाग्राही आउने गर्छन्। तर न्यून जनशक्ति र साधन स्रोतका कारण नागरिकलाई सेवा प्रवाह सहज नभएको कार्यालयले जनाएको छ। यता सेवाग्राही पनि समयमै सेवा पाउन नसकेको गुनासो गर्छन्। यहाँको सेवा सुविधा त ठिकै छ। अस्ति रवि लामिछानेजी आएपछि चाहिँ केही न केही अलिकति सहुलियत भयो कि जस्तो भएको छ। तर उहाँहरूले के गरिदिनु पर्थ्यो भने दिनमा कोटा गरेर यतिजनासम्मलाई दिने यो दिनमा, अर्को दिनलाई यति भनेर तोकिदिएदेखि भिडभाड हुँदैन थियो। हाम्रो भनाइ चाहिँ त्यो हो। तर जति पनि आएको छ फर्म पनि लिइदिइराख्नु भएको छ। लाइन हेर्नुहोस् त्यहाँ त्यत्रो भिड छ। अब यो कहिले लिने टाइम तोकिएको छ, टाइममा आउँदाखेरि पाइँदैन। अनि अब के गर्दाखेरि चाहिँ उचित हुन्छ भनेर एकचोटि अब यहाँहरूकै मिडिया मार्फत चाहिँ सन्देश पठाइदिनु पर्यो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सेवाग्राहीको कागजात लगायतका प्रक्रिया पूरा भएको 1 घन्टामै नागरिकता, राष्ट्रिय परिचय पत्र लगायतका आवश्यक सरकारी कागजात तयार पार्ने प्रतिबद्धता जनाएको छ। यस्तोमा लागू भएको टाइम कार्ड पूर्ण रूपमा अभ्यासमा आए सेवाग्राहीले सहजै समयमै सेवा लिन पाउने थिए। यसतर्फ सरकारवालाको ध्यान जाओस्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा यशोदा भण्डारी, काठमाडौँ। ढिलासुस्ती र भिडभाड सरकारी कार्यालयको पर्याय जस्तै बनेको छ। सेवाग्राहीले एउटा सेवा लिनका लागि घण्टौँसम्म लाइन बस्दा पनि काम फत्ते हुँदैन। जनशक्तिको अभाव र प्रविधि मैत्री स्रोत साधन नहुँदा सेवाग्राहीले शास्ति भोग्नु परेको छ। प्रधानमन्त्रीले सरकारी कार्यालयमा सेवाग्राहीहरूले भोग्नु परेको शास्ति कम गर्ने भनेको 1 महिना भइसक्दा पनि व्यवहारमा अझै लागू हुन सकेको छैन। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौं, सार्वजनिक सेवा सहज बनाउनका लागि के गर्नु पर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। अब सरकारले त हरेक सेवाग्राही बस्ने कार्यालयहरूमा यो काम यसरी हुन्छ भनेर एउटा रुटिन बनाएर हैन क्यू सिस्टम बनाएर मान्छेलाई लाइनमा लाग्नु नपर्ने, अब उसको काम गएपछि काम हुने होस् के। मान्छेहरू अनावश्यक आयो हुन्छ, दुःख दिए हुन्छ, फर्किनुपर्छ हैन, त्यस्तो नहोस्। काम पर्दा मात्रै आओस्। भित्रको प्रशासकीय जुन काम गर्ने कर्मचारीहरू हुन्छ उसले चाहिँ अलिकति इमान्दारिता राखेर चाँडै गरिदिनु पर्यो। कुनै लय लफडा यता अलिकति खानको लागि केही अब इन्टरनेट समस्या भयो, यताउति कहिले स्लो भइदिने, कहिले कुन प्रविधि समस्या भइदिने, माथिबाट पनि त्यो सिस्टम मिलेन।
त्यो सिस्टममा अलिकति सुधार ल्यायो भने के नयाँ तरिकाले अनलाइन सिस्टम बाहिरबाट अलिकति बसेर एकछिनको लागि जाओस् त्यति लाइन नबस्नु परोस् हुन्छ त्यो सिस्टमहरू अलिकति भएन सुधार चाहिँ ल्याउनुपर्छ। सार्वजनिक सेवाबाट धेरै राम्रो हुन्छ नि त्यसो गरी गर्दाखेरि यिनीहरूले किनभने आफ्नो ऊ गर्न पाउँछ अलिकति हच्किन्छन् पनि हैन अलिकति हुन्छन् सबै कुराहरू मान्छे आफ्नो सिस्टममा अब हाम्रो देश त एउटा सिस्टममा नआएर त बिग्रिरहेछ जब सिस्टममा आइसकेपछि सबै कुराहरू सहज हुन्छ अनि एउटा जनताले पनि एउटा सर्वसुलभ रूपमा चाहिँ एउटा सेवा पाउँछन् त्यो नै राम्रो हो यो त एकदम राम्रो कुरा हो। अब यो त पर्खिन पनि धेरैको समस्या छ हैन अब यो आफ्नो मान्छे पनि भित्र चाहिने अब लाइनमा बस्ने अब समयमा काम नहुने अब यस्तो समस्याहरू त धेरै छ। यो नयाँ सरकारले धेरै काम सुधार गर्न पर्नेहरू कामहरू देखिएको छ हैन अब सुधार गर्दै लान पर्छ। यो चाहिँ गम्भीर विषय हो यो सरकारको चाहिँ एकदम ध्यान आकर्षण होस्। विशेष गरी मेरो पेटमा मेरो काममा चाहिँ अहिलेसम्म त्यस्तो गाह्रो चाहिँ केही पनि भएको छैन मेरो काम चाहिँ सहज रूपमै भयो हैन। काठमाडौँ महानगरपालिकाले केही समय अघि भत्काएको अवैध संरचनाको अझै व्यवस्थापन भएको छैन। महानगरपालिकाले संरचना भत्काउने मात्र गर्यो त्यसको व्यवस्थापनमा कुनै ध्यान भने दिएको छैन जसका कारण शहरको सुन्दरता घट्नुका साथै आम सर्वसाधारणलाई पनि समस्या परिरहेको छ। यमुना सापकोटाको रिपोर्ट। काठमाडौँ महानगरपालिकाले भत्काएको अवैध संरचनाहरूको थुप्रो अझैसम्म जहाँको त्यही नै छन्। उक्त सामग्री हटाउनका लागि महानगरले आजका दिनसम्म केही कदम उठाएको छैन। ती थुप्रो नहटाउनाले वरपरको वातावरण प्रदूषित हुनुका साथै शहरी सुन्दरतामा पनि ह्रास आएको छ। सडक अगाडि टन्न फोहोर छ, बेला बेलामा डोजर आउँछ, अलिअलि पन्छ्याउँछ, के गर्न लागेको हो केही थाहा नहुने सर्वसाधारणको गुनासो छ। भोलिपल्ट 10 बजे आएर राजुनाथ पाण्डेलाई हामीले देखायौँ यो हामीलाई थाहा छैन माथिबाट अर्डर अब उहाँभन्दा माथि को हुनुहुन्छ अब कसलाई गएर भन्ने उता मेरो साहबलाई भेट्न उसले टाइम दिँदैन ऊ गएर माथि गएर भन्नु भन्दा समय पनि दिएन गएर डाङ्रा डुङ्ग्नु हान्दिएपछि ऊ आज आएर सब बिजोग भएको छ। यहाँ टन्न फोहोर छ यी फोहोर छ यो नि पुरै छ। अब यो बाटो खोल्न मलाई के पनि थाहा छैन भगवान् जानुन्। अब यहाँ डोजर हिजो ल्याएर त्यहाँ पन्छाइदो ठ्याक्क मिलाएर पन्छाएको छ त्यो लाँदैन यति मात्र पन्छाउँछ यहाँ ल्याएर राख्छौँ फेरि यति मात्र पन्छाउँछ के गर्न लागेको हो थाहा छैन। खासमा अब बिजोग बिचल्ली भएको छ क्षतिपूर्ति कसले दिने हो भने थाहा छैन। लगभग त्यो त लगानी डुबेको छ खासमा होइन भन्न भएको त्यही हो। अब राज्यले के गर्छ कसो गर्छ थाहा भएन ऊ समयमै कर तिरेको छौँ होइन भन्न। अहिले अस्ति घरवाल करमा त लगभग हामीले 6.5 लाख रुपियाँ तिरेको छौँ। त्यो घरवाल कर 6.5 लाख रुपियाँ लिने बेला भन्नु पर्दैन तपाईँहरूको यो त मिल्दैन हामी आएर भत्काउँछौँ मैले कर लिन्न भनेर हो के भन्नु त खासमा त्यो तिरो तिनी बेला आएर भन्नु पर्दैन। आफ्नो सामान सार्नलाई महानगरले 2 घण्टाको समय नदिनाले सामानको सुरक्षा नभएको संरचना भत्किएपछि आफूलाई पीडित भन्दै आएकाहरू बताउँछन्। मेरो सामान यदि म नेपालको नागरिक मैले चाहिँ तपाईँको राज्यलाई कर तिरेको छु भने अनुसार तपाईँको चाहिँ मैले 75-82 काममा सरकारले गरोस् तर म व्यवसाय गर्ने मान्छेले घरबेटीले मलाई दिइसकेपछि म पाउनुपर्ने मेरो लगानीको लागि त्यसको ग्यारेन्टी त कसैले गर्न सकेन नि। मलाई न इन्फर्म दियो न सूचना दियो न मेरो सामानको सुरक्षा भयो। त्यसले गर्दाखेरि मैले एउटा कुरा के भन्छु भने काठमाडौँ महानगरपालिका वडा नम्बर 10 जति छ नि उसले हामीलाई जो गर्ने जति कर तिरे पनि एउटा व्यवसायिकलाई सूचना कमसेकम मेरो एउटा मात्रै गुनासो हो कि मलाई 2 घण्टा सामान एकछिन सूचना दिएन 2 घण्टा सामान सार्न दिनुभयो मलाई सामान दिएन। तपाईँको सारा जनताहरू मेरो बाटोमा हिँड्ने मान्छेले मेरो सामान लैदिने लयो होला कसले के लयो तर मलाई त्यति एउटा गुनासो छ कि राज्यले मलाई किन त्यो किसिमको व्यवहार गर्यो मैले के गल्ती गरेको छु ल भन्नुहोस्। यो कुरो चाहिँ तपाईँले कहाँ पुर्याउने हो नेपाललाई कहाँ मिडिया सोसाइटी को छन् म जस्ता पीडित धेरै होला नि यहाँ ठिक छ। मलाई आज साउले चाहिँ त्यहाँ ठाउँ दिएको भएर मैले भित्र लगाएर सामान अलि भएका जति त्यहाँ राखेको छु। महानगरपालिका भने निजी क्षेत्रमा भत्काइएका अवैध संरचनाका निर्माण सामग्रीको व्यवस्थापन उनीहरूले नै गर्नुपर्ने भनिरहेको छ। सार्वजनिक स्थलमा थुप्रिएका संरचनाका अवशेष हटाउने मात्र महानगरपालिकाको जिम्मेवारी भएको काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरको भनाइ छ। आफ्नै निजी जग्गामा स्वीकृत नलिकन चाहिँ बनाइएको चाहिँ संरचनाहरू भत्काएको अवस्था छ भने त्यो निजीवालाले नै त्यसलाई चाहिँ हटाएर त्यसलाई चाहिँ पुनः उहाँले चाहिँ निर्माण कार्य गर्नु पर्यो। अर्को सार्वजनिक जग्गासम्म चाहिँ उहाँहरूले चाहिँ कुनै संरचना बनाइएको अवस्था छ भने सार्वजनिक स्थानसम्मको त्यो चाहिँ
अस्तव्यस्त रहेको ती संरचनाहरूको चाहिँ अवशेषहरू छ त्यसलाई चाहिँ महानगरपालिका आफैले चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गरिनेछ। त्यसको लागि चाहिँ हामीले एउटा चाहिँ समिति गठन गरिसकेका छ र जहाँ जहाँ त्यस्ता संरचनाहरू छ त्यो पुनर्निर्माणको लागि भनेर चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि भनेर चाहिँ हामीले एउटा समिति गठन गरिसकेका छ र त्यो समिति मार्फत त्यसलाई व्यवस्थापन गर्ने काम चाहिँ हुन्छ। मुख्यतया के त भन्दाखेरि त्यो बाटो जिएलडी छ हैन, भोलि कुनै पनि बेला त्यसलाई चाहिँ बाटोमै विस्तार गर्न सकिन्छ भन्ने कुरा थियो नि त। त्यसकारणले गर्दाखेरि त्यसलाई चाहिँ भड्काइएको थियो भने अब चाहिँ उहाँहरूले पनि कानुन सम्मत छ या छैन भन्ने कुरा त न्यायिक समितिमा गएर उहाँले चाहिँ त्यो अधिकार पाउन खोज्न सक्नुहुन्छ। जे भए पनि महानगरवासी अवैध संरचना भत्काइदाको थुप्रो हटाउनु पर्ने पक्षमा छन्। सडक छेउछाउ रहेका ती थुप्रो जति सक्यो छिटो हटाउन महानगरपालिकाकै अग्रसरता आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथ यमुना सापकोटा, काठमाडौँ। पोखराको हेम्जा स्थित झाङछुवा छोलिङ गुम्बामा पितृ शान्ति अनुष्ठान सम्पन्न भएको छ। यही माघ 1 गते आइतबारका दिन यति एयरलाइन्सको विमान दुर्घटनामा परि दुःखद निधन भएका दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै पोखराको हेम्जा स्थित झाङछुवा छोलिङ गुम्बामा पितृ शान्ति पूजा गरिएको हो। गुम्बाका मुख्य धर्मगुरु डुपसिङ रिम्पोछेको नेतृत्वमा 1 दिवसीय पितृ शान्ति अनुष्ठान गरिएको हो। अनुष्ठानमा भगवान अमिताभ बुद्धको पूजापाठ, मोन्लम पाठ तथा दीप प्रज्वलन गरिएको थियो। बौद्ध धर्म परम्परा अनुसार यो पूजाले दिवंगत आत्माले सुखावती भुवनमा बास पाउने विश्वास गरिन्छ। अनुष्ठानमा गुम्बाका लामा गुरु, विद्यार्थीहरू, हेम्जा तिब्बतियन क्याम्पका श्रद्धालु भक्तजनहरू तथा अन्य सर्वसाधारणको सहभागिता रहेको थियो। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले माघ 10 गते राष्ट्रिय नवप्रवर्तन सम्मेलन आयोजना गर्ने भएको छ। प्रतिष्ठानले युके एड तथा द एसिया फाउन्डेसनसँगको सहकार्यमा माघ 10 गते ललितपुर स्थित नास्टको परिसरमा सम्मेलन आयोजना गर्ने भएको हो। देशमा अनुष्ठान र विकासलाई बढावा दिन, नवप्रवर्तनका प्रतिभाहरूलाई एक स्थानमा ल्याउन र विश्व नवप्रवर्तन सूचकाङ्कमा नेपालको स्थान सुधार गर्न नवप्रवर्तन सम्मेलन आवश्यक रहेको आयोजकले जनाएको छ। यो नेपालमा पहिलो पटक हुन लागेको राष्ट्रिय नवप्रवर्तन सम्मेलन हो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि युक्रेनलाई थप हतियार सहयोग गर्ने अमेरिका र युरोपेली मुलुकहरूको निर्णय, गम्भीर परिणाम भोग्नुपर्ने रुसी चेतावनी। र शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक, खेल फागुन 19 गतेबाट सुरु हुने। अब पालो अर्थ समाचारको। प्रधानमन्त्री पुष्पकमल दाहालले वैदेशिक रोजगार ऐन संशोधन गरी वैदेशिक रोजगार व्यवसायलाई पारदर्शी बनाउन सरकार तयार रहेको बताउनु भएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी संघको 29औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले श्रम मन्त्री र सचिवसँग राम्रो जानकारी लिएर श्रम ऐन संशोधनदेखि वैदेशिक रोजगार व्यवसायलाई पारदर्शी र सम्मानित बनाउन तयार रहेको बताउनु भएको हो। उहाँले वैदेशिक रोजगारीको क्षेत्रमा विगतमा देखिएका विकृति, विसङ्गतिहरू रोक्न व्यवसायीहरूको सहयोगको आवश्यकता रहेको पनि औल्याउनुभयो। दाहालले समय अनुसार वैदेशिक रोजगार व्यवसायलाई सम्मानित, पारदर्शी र प्रभावकारी बनाउने प्रयासमा सरकार लागि परेको पनि बताउनुभयो। साथै वैदेशिक रोजगार व्यवसायमा देखिएका अवांछित र गलत क्रियाकलापहरूलाई निरुत्साहित गर्ने प्रक्रियामा प्रगति भइरहेको समेत बताउनुभयो। उनीहरूको जीवन र उनीहरूको पसिना बगाएर कमाएको सम्पत्ति, त्यसको सुरक्षा र सम्मानको निम्ति मैले दोस्रो पटक प्रधानमन्त्री हुँदै गर्दा मेरो ध्यान धेरै हदसम्म वैदेशिक रोजगारमा गएका श्रमिकहरूको बिमादेखि स्वास्थ्यदेखि उनीहरूको चाहिँ विदेशमा उनीहरूको हक अधिकारदेखि सबै विषयतिर मेरो ध्यान थियो र मैले केही निर्णयहरू गरेको पनि थिएँ। वैदेशिक रोजगारसँग सम्बन्धित समस्याहरू राम्रोसँग नजिकबाट बुझेको मन्त्रीजी हुनुहुन्छ र सचिवजी केही समयदेखि लागिराख्नु भएको रहेछ।
म उहाँहरूसँग राम्रो ब्रिफिङ लिएर ऐन संशोधनदेखि तपाईँहरूको यो व्यवसायलाई पारदर्शी सम्मानित बनाउनको लागि मेरो तर्फबाट कुनै कसर मैले बाँकी राख्ने छैन। प्रधानमन्त्री दाहालले हरेक क्षेत्रमा जनता र राष्ट्रको निम्ति केही नयाँ सुरुवात गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। दाहालले वैदेशिक रोजगार व्यवसायीहरूले यस क्षेत्रमा देखिएका विकृति विसङ्गतिहरूलाई रोक्न सहयोग गर्न पनि आग्रह गर्नुभएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले वर्तमान अवस्थामा वैदेशिक रोजगारीलाई रोक्न असम्भव भएको बताउनु भएको छ। आज नेपाल वैदेशिक रोजगार व्यवसायी संघको 29औं वार्षिक साधारण सभामा श्रम मन्त्री अर्यालले विश्व व्यापारीकरणको वर्तमान समयमा वैदेशिक रोजगारीलाई रोक्न असम्भव रहेको भन्दै यसलाई सुरक्षित, मर्यादित, व्यवस्थित तथा पारस्परिक लाभको क्षेत्र बनाउन प्रयास गर्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले सरकारले वैदेशिक रोजगारबाट प्राप्त पुँजी, सिप र ज्ञानलाई आन्तरिक उत्पादन र उत्पादकत्व अभिवृद्धिमा परिचालन गर्ने बताउनुभयो। उहाँले बाध्यात्मक वैदेशिक रोजगारीको वर्तमान यथार्थलाई सुखद तस्बिरमा बदल्न प्रयास गर्ने बताउनुभयो। उहाँले सिप बिना वैदेशिक रोजगारीमा जाने अवस्थालाई परिवर्तन गर्दै प्राप्त ज्ञान, सिपयुक्त र दक्ष जनशक्तिलाई वैदेशिक रोजगारीमा पठाउने गरी काम गर्ने बताउनुभयो। उहाँले विधिसङ्गत रूपमा व्यवसाय सञ्चालन गर्दा सरकारले वैदेशिक रोजगार व्यवसायलाई सम्मानजनक व्यवहार गर्ने बताउनुभयो। तथा पारस्परिक लाभको क्षेत्र बनाउन हामीले हरदम प्रयत्न गर्नु आवश्यक छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीबाट प्राप्त पुँजी, सिप र ज्ञानलाई आन्तरिक उत्पादन र उत्पादकत्व अभिवृद्धिमा परिचालन गर्दै बाध्यात्मक वैदेशिक रोजगारीको वर्तमान यथार्थतालाई सुखद तस्बिरमा बदल्न हरदम प्रयत्न गर्ने र मेरो कार्यकाल यसैमा समर्पित हुने विश्वास दिलाउन चाहन्छु। सर्वप्रथम नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको 29औं साधारण सभा एवं अधिवेशनको सफलताको कामना गर्दछु। वैदेशिक रोजगारीमा सुरक्षित, मर्यादित र व्यवस्थित बनाउँदै भविष्यमा रोजगारीका लागि विदेश जाने प्रवृत्तिलाई बाध्यात्मक नभई स्वैच्छिक बनाउने वर्तमान सरकारको लक्ष्य रहेको छ। हाल विद्यमान अदक्ष र अर्धदक्ष श्रमिकहरू वैदेशिक रोजगारीमा जाने अवस्थालाई बदल्दै पर्याप्त प्राविधिक ज्ञान, सिपयुक्त र दक्ष जनशक्तिलाई वैदेशिक रोजगारीमा पठाउनु आवश्यक देखिएको छ। त्यस्तै श्रम सचिव एकनारायण अर्यालले नेपाल सरकारले वैदेशिक रोजगारीको क्षेत्रलाई सुधार गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले वैदेशिक रोजगार ऐन 2064 का कारणले श्रमिकहरूले दुःख भोग्नुपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले अहिले नेपालले 100 जना श्रमिक विदेश पठाउनै पर्ने विश्वमा कहीँ नभए पनि नेपालको कानूनमा रहेको भन्दै वैदेशिक रोजगार ऐन तत्काल सुधार गर्नुपर्ने बताउनुभयो। सचिव अर्यालले वैदेशिक रोजगारीमा गएका श्रमिकहरू सबैलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने तयारी रहेको बताउनुभयो। सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार पुनः एकपटक। प्रतिनिधि सभालाई व्यवस्थित र मर्यादित बनाउने नवनिर्वाचित सभामुख घिमिरेको प्रतिबद्धता, संसदलाई अझै बढी क्रियाशील बनाउने भनाई। मुलुकमा कुनै पनि प्रकारको सैन्य गतिविधि हुन नदिनेमा एमाले अध्यक्ष ओलीको जोड, सार्वभौमिकता र स्वाधीनतामाथि अतिक्रमण हुन नदिने दृढता। कपिलवस्तुका 15 क्रसर उद्योग बन्द, मापदण्ड विपरीत रहेको ठहर, क्रसर तथा खानी उद्योगी व्यवसायी महासंघद्वारा आपत्ति। युक्रेनलाई थप हतियार सहयोग गर्ने अमेरिका र युरोपेली मुलुकहरूको निर्णय, गम्भीर परिणाम भोग्नुपर्ने रुसी चेतावनी। र शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक, खेल फागुन 19 गतेबाट सुरु हुने।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।